जय नेपाल साथीहरू। यो साथीहरूको धेरै पहिलादेखि कमेन्ट आइरहेको थियो कि 5 मुख 6 मुख भएको जग्गाहरूको चाहिँ क्षेत्रफल कसरी निकाल्ने, त्यसको एउटा चाहिँ राम्रो भिडियो बनाइदिनु पर्यो होइन। अब यो व्यावहारिक रूपमा हामी खेत नाप्न जाँदाखेरि धेरै खेतहरूको के हुन्छ त इरेगुलर सेप हुन्छ, सेप मिलेकै हुँदैन, यस्तै बाङ्गो टिङ्गो हुन्छ होइन। अनि क्षेत्रफल निकाल्ने सन्दर्भमा हामी प्राय चाहिँ आयतको अनि वर्गको क्षेत्रफलहरू चाहिँ निकाल्ने युज गर्छौँ होइन। अब त्यो सेपमा खेतहरू नहुन सक्छ। अब जस्तो यही हेरौँ, यस्तो यो सेपको कुनै जग्गा छ भने अब यसको क्षेत्रफल कसरी निकाल्ने, यो भिडियोमा मैले सामान्य एकदम म्याथ जान्ने बुझ्ने छ भने त एकदम राम्रो, छैन भने पनि कसरी यो चाहिँ हिसाब हामी गर्छौँ एकदम सामान्य भाषामा छ, यो जसले पनि बुझ्न सकिन्छ। र मैले यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म चाहिँ एकदम नछुटाई हेर्नुभयो भने यो यस्तो खेतहरू नाप्ने तपाईले एकदम राम्रो कन्सेप्ट हुनेछ। यो अब हामी ढिलो नगरेर भिडियोको विषयवस्तु सुरु गरौँ। मानौ यो कुनै खेत नाप्न गइयो, अब यस्तो सेपको छ होइन। यसमा 1 2 3 4 5 6 वटा भुजा छ अनि 6 वटै अलग अलग किसिमको छ होइन। त यसलाई चाहिँ हामी अब कसरी नाप्ने होइन। त यसको लागि अब हामीले के गर्नु पर्यो त यो त्रिभुज, विभिन्न त्रिभुजहरुमा यसलाई चाहिँ बाँड्छौँ र त्रिभुजको क्षेत्रफल पनि एकदम सिम्पल तरिकाले र एक्युरेट कसरी निकाल्ने त्यो पनि हामी यसमा हेर्ने छौँ र साथीहरुले एकदम स्पष्ट हुन्छ यो। अब जस्तो यसमा अब के गर्ने भयौँ, हामी त्रिभुज बनाउनलाई अब यो भुजा हामी यसरी यहाँबाट एउटा नाप लिन्छौँ, यस्तो यहाँसम्म होइन। यो कति छ अनि यहाँदेखि अर्को यो पनि हामीले यसरी यो कति छ यो नाप पनि लिन्छौँ यहाँ कुनामा। अनि त्यसपछि अब यहाँ यसलाई चाहिँ यसरी हामी यो कति छ यो नाप लिने भयौँ होइन। अब मानौ तपाईको यो नाप हाम्रो यो 50 छ, यो 80 छ, यो हाम्रो 100 फिट आयो, 100 फिट यो नाप आयो होइन। अनि त्यसपछि चाहिँ यो हाम्रो कति छ त यो 60 भयो होइन, यो 100 फिट भयो। यो हाम्रो कति भयो त, यो मानौ हाम्रो यो 90 फिट भयो, यो हाम्रो 90 फिट भयो। अनि यस्तै यो हाम्रो मानौ यो 40, यो 60, यो हाम्रो 80 फिट आयो जग्गा नाप्दाखेरि, फिताले नाप्दा यो मानौ 80 फिट आयो। अब यिनीहरू यो विभिन्न त्रिभुजमा यसलाई हामीले चाहिँ के गर्यौं त बाँड्यौं। अब यो मानौ हाम्रो यो 1 नम्बरको त्रिभुज यो भो, यो 2 नम्बरको त्रिभुज भो, यो 3 नम्बरको त्रिभुज भो, यो 4 नम्बरको त्रिभुज भो। त अब यो 4 वटा त्रिभुजहरुमा हामीले यसलाई बाँडिसक्यौं। अब यसको चाहिँ क्षेत्रफल कसरी निकाल्ने, यसरी नै हामीले जब बाङ्गो जग्गाहरु हुन्छ अनि यसरी चाहिँ त्रिभुजमा बाँडेर निकाल्यो क्षेत्रफल भने त्यो एकदम एक्युरेट हुन्छ होइन। त्यो भन्दा एक्युरेट अरु छैन। त अब यो चाहिँ हामी अब 1 नम्बर त्रिभुजको लागि यहाँ लेखौं, 4 वटा त्रिभुज भो। अब 1 नम्बर त्रिभुजको लागि होइन, 1 नम्बर त्रिभुजको लागि के गर्ने भयौं त, केही गर्नु छैन। यो 3 वटा जुन यसको यो लम्बाइहरु छ, तीनै लम्बाइलाई जोडेर 2 ले पहिला भाग गरिदिनु छ। यो 50 फिट 80 फिट र 100 फिट छ, 3 वटा भुजा 1 नम्बरको। 1 नम्बरको भुजा कुन भयो त, यो भयो अनि एउटा यो भयो। त पहिला अब 1 नम्बरको निकाल्छौं। त 1 नम्बरको लागि के गर्ने भयो त, यो हाम्रो कति आयो त 50 प्लस 80, यो 80 छ प्लस 100 अनि यो तीनटालाई जोडेर 2 ले भाग गरिदिने। यो कति आयो त, यो आयो हाम्रो 180 अनि 50 230 आयो होइन। क्याल्कुलेटरमा साथीहरुले जोड्न मिल्छ। यो भनेको कति हुन्छ, 230 लाई 2 ले भाग गर्यो भने 115 फिट आयो होइन यो। त अब यो 115 आयो। त अब हामीले केही गर्नु छैन, सामान्य छ। अब यो 1 नम्बर त्रिभुजको क्षेत्रफल, 1 नम्बर त्रिभुजको क्षेत्रफल बराबर के हुने भयो त,
अब यहाँ हेरौँ, यो 115 छ होइन, त 115 यहाँ लेख्ने, यो कति भयो त 115 भयो इन्टु, अब यहाँ हेरौँ यो कति छ त, अब यही 115बाट यो 115बाट के गर्छौँ त, पालै पालो यो भुजालाई घटाउँछौँ, यो भुजालाई घटाउँछौँ, यो भुजालाई घटाउँछौँ र यहाँ लेख्छौँ। त यो 115बाट 50 घटायो भने क्याल्कुलेटरमा तपाईँले घटाउँदा कति आउँछ त, यो हाम्रो आउँछ 65। त 115 माइनस 50 भनेपछि 65 आयो। अनि फेरि 115 मा 80 घटाउँछौँ, त 115 मा 80 घटायो भने कति आउँछ त, हाम्रो 35 आउँछ, 35। अनि त्यसपछि 115 मा 100 घटाउने, अब यहाँ 100 फिट छ एउटा यो भुजा, त 115 माइनस 100 गर्यो भने कति 15 आउँछ। त यसरी 1 2 3 4 चारवटा चाहिँ यहाँ 1 2 3 4वटा चाहिँ आयो होइन। अब यसलाई के गर्छौँ त, हामी रुट यस्तो निकाल्दिन्छौँ। अब यसको चाहिँ हामीले सामान्य क्याल्कुलेटरमा यो रुट निकाल्दाखेरि कति आउँछ त, यो हाम्रो आउँछ कति 1981 आउँछ। यो हाम्रो आयो कति 1981 स्क्वायर फिट आउँछ होइन। अब फिट स्क्वायर होइन, यति स्क्वायर फिट आयो, 1 नम्बर त्रिभुजको आयो। अब यस्तै यो 2 नम्बर त्रिभुजको पनि के गर्छौँ हामी, 2 नम्बरमा कुन कुन भुजा छ त, यो हाम्रो 100 60 अनि 90 भनेपछि अब यहाँ यसरी नै सेम छ यो 2 नम्बर त्रिभुजको लागि लागि 2 नम्बर त्रिभुजको लागि के गर्ने भयौँ त, अब हामी यहाँ यो हेरौँ कति छ त 60 100 60 90 होइन। त 160 र यो 160 अनि प्लस 90 तीनटालाई चाहिँ के गर्ने भयो, 2 ले भाग गर्ने। त यो हाम्रो कति आउँछ 190 अनि 60 250, त यो आयो हाम्रो 250 भयो। 250 लाई 2 ले भाग गरेपछि कति आउँछ 125 फिट आयो होइन, 125 फिट आयो। अब 125 यहाँ एरियाको लागि के भयो त, 2 नम्बर त्रिभुजको क्षेत्रफल होइन। त अब क्षेत्रफलमा के गर्ने त, यहाँ यस्तो 125 छ त, यो पहिला 125 लेखियो, कति सजिलो छ यो 125 लेखिदियो। अब 125 भयो, यो 2 नम्बर त्रिभुज यो हो। त 2 नम्बर त्रिभुजको भुजाहरू कति कति छ त 100 60 90 छ, त केही छैन। अब 125बाट यो 100 घटाउँछौँ एकपटक लेख्छौँ, 125बाट 60 घटाएर लेख्छौँ र 125बाट 90 फिट घटाएर लेख्छौँ। त अब 100 घटायो 125 यहाँ छ, यसबाट 100 घटायो भने कति हुन्छ 25 हुन्छ। त्यस्तै 90 125बाट 90 घटायो भने कति हुन्छ त 125 भयो, 125बाट चाहिँ कति छ, दोस्रो चाहिँ 60 छ, 125बाट 60 घटायो भने कति आउँछ त 65 आउँछ। त यो भयो हाम्रो कति 65, त 65 भयो। अब 90 फिट घटाउनु छ 125बाट भने कति आउँछ 35 फिट आउँछ हो। अब यसलाई के गर्ने भयो त, यहाँ यसको रुट निकाल्दिने। अहिले त क्याल्कुलेटरहरूमा पनि रुट निकाल्दिन्छ होइन, के अरे मोबाइलहरूमा पनि रुट हुन्छ यो। अब यति भयो, यसलाई हामीले रुट निकालेपछि कति आउँछ त यो हाम्रो आउँछ 2666.3 स्क्वायर फिट आउँछ। त 2666.3 फिट स्क्वायर आउँछ। यति आयो 2 नम्बरको। अब यसरी नै हाम्रो कुन छ त 3 नम्बरको निकाल्छौँ। 3 नम्बर त्रिभुज को
लागि 3 नम्बर त्रिभुजको लागि के भयो त अब 3 नम्बर त्रिभुजमा यो भयो हैन त हाम्रो कति छ त 90 छ 80 छ अनि 100 छ त तीनटैलाई जोडेर 2 ले भाग गर्ने सजिलो छ यो 90 प्लस 80 अनि प्लस 100 अब यो यस्तो किन गरेको भनेपछि अब त्यो खेत नाप्न गयो अनि s इन्टु s माइनस दुनिया लेख्न लाग्यो भने टाइम लाग्छ यो सजिलो तरिका भयो यो जसले पनि बुझ्छ त यो हाम्रो भयो कति 190 अनि 70 भयो 270 270 भागा 2 यो आयो कति हाम्रो त 135 फिट 135 फिट आयो त 135 बाट अब के गर्ने भयो त 135 बाट एकपटक हामी के गर्छौं त यो 90 घटाउँछौं एकपटक 80 घटाउँछौं एकपटक 100 घटाउँछौं त अब यहाँ 3 नम्बर त्रिभुजको एरिया क्षेत्रफल बराबर कति भयो त अब यहाँ 135 आएको छ यो त 135 यहाँ लेखियो अनि इन्टु अब यहाँ यही बाट हेरे पनि भयो यो कति छ त 135 बाट पहिला 90 घटाउँछौं यो भुजा त 135 माइनस 90 गर्यो भने कति हुन्छ 45 अनि त्यसपछि 135 माइनस 80 गर्ने 80 गर्यो भने कति हुन्छ त यो हाम्रो भयो कति 55 अनि 135 माइनस 100 गर्यो भने कति हुन्छ त 35 अनि यो त भयो अब यसलाई के गर्ने त यसरी रुट निकाल्दिने अब यसको तपाईले केही गर्नु छैन यो चाहिँ यसरी 1 2 3 4 वटा हुन्छ 4 वटाको हामी रुट निकाल्छौं अब यो हाम्रो कति आउँछ त यो हाम्रो अब यहाँ हेरौं 135 गुना 45 गुना 55 गुना 35 छ यो रुट निकाल्यो भने हाम्रो कति आयो त यो गुना गरेर रुट निकाल्यो भने 3419.7 स्क्वायर फिट आयो हैन त्यस्तै अब 4 नम्बर त्रिभुजको लागि यो सजिलो तरिका छ एउटा चाहिँ त्रिभुजको चाहिँ निकाल्ने आइडिया कन्सेप्ट भयो भने यसरी नै चाहिँ हामी जति वटाको पनि बाँडेर निकाल्न सक्छौं सजिलो छ यो अब यसमा चौथोमा के छ त 80 40 60 छ हैन त यो तीनटैलाई हामी यहाँ के गर्छौं त 80 प्लस 40 प्लस 60 भागा 2 भयो अब यसमा यो हाम्रो भयो 2 ले भाग गर्नु पर्यो 60 40 180 180 भागा के हुन्छ त 2 भइहाल्छ त 90 भयो अब यो एरिया के भयो त 4 नम्बर त्रिभुजको क्षेत्रफल बराबर के भयो त अब यहाँ 90 आए त यही 90 यो 90 भयो इन्टु यो 90 बाट कति घट्यो त हामीले 80 घटायौं त 90 बाट 80 घटायो त 10 भयो यो 90 बाट 40 घटाउने हो त कति भयो 50 भयो अनि 90 बाट 60 घटायो कति भयो 30 भयो अनि यसलाई चाहिँ के गर्नु पर्यो रुट निकाल्दिनु पर्यो त यो हाम्रो रुट निकालेपछि कति आउँछ त यो हाम्रो क्याल्कुलेटरले तपाईले रुट निकाल्दाखेरि मोबाइल या चाहिँ क्याल्कुलेटरै छ भने पनि कति आउँछ त 1161.9 1161.89 आउँछ राउन्ड गर्दा 0.9 लेख्न मिल्यो अनि यो के भयो त फिट स्क्वायर भयो हैन अब यो 4 वटै त्रिभुजको क्षेत्रफल हामीले के गर्नु पर्यो कति कति आएछ त्यो सबलाई चाहिँ हामी एक ठाउँमा जोड्छौं त जम्मा क्षेत्रफल हाम्रो कति भयो त जम्मा क्षेत्रफल
बराबर कति भयो त हाम्रो यो 1 नम्बर त्रिभुज, 2 नम्बर त्रिभुज, 3 नम्बर त्रिभुज र 4 नम्बर त्रिभुज। यो सबैको हामीले के गर्नु पर्यो, जोड्नु पर्यो। कति छ 1981 छ एउटा, त्यसपछि कति छ त 2266 छ, 2266, 2666 छ, 2000 कति भयो 2666.3 स्क्वायर फिट छ प्लस, अनि त्यसपछि 3419 3419.7 भयो होइन। त्यस्तै प्लस 1161.9 हो। यति चाहिँ भयो। अब यो सिम्पल तरिका छ। यो तरिकाबाट साथीहरूले आफ्नो घर जग्गा यो आफैले क्षेत्रफल कति छ यो तरिका लगाएर तपाईले एकदम एकुरेट नाप्न मिल्छ। अब यो हाम्रो जोड्दाखेरि कति आउँछ त, अब यो सबैलाई हाम्रो जोड्दा कति आयो त 9228 आयो, 9228.9 स्क्वायर फिट आयो, फिट स्क्वायर भयो। त यति आयो। अब यसलाई मानौ अब यो तराईतिरको हजुरको जग्गा हो भने तराईतिर छ बिघा कट्ठा धुरमा, यसलाई हामीले केमा बिघा कट्ठा अनि धुरमा यो चाहिँ निकाल्नु पर्यो भने यहाँ आई बटनमा साथीहरूले माथि युट्युबमा क्लिक गर्नु होला। त्यसको चाहिँ भिडियो छ स्क्वायर फिटबाट चाहिँ कसरी बिघा कट्ठा धुरमा कन्भर्ट गर्ने, त्यो त्यहाँबाट पनि मिल्छ होइन। अनि मानौ अब यो हाम्रो पहाडी इलाका हो होइन, फिटमा नाप्या छौँ भने त्यसलाई अब रोपनी आना पैसा दाममा कन्भर्ट गर्नुपर्छ यसलाई। त यसलाई कसरी हामीले गर्ने त, पहिला अब यस्तो गरौँ, बिघा कट्ठा धुरमा यो कति आयो त त्यो पहिला हामी यो म निकाल्छु। साथीहरूले त्यो भिडियोबाट सिक्दा पनि भयो कसरी भयो यो होइन। त बिघा कट्ठा धुरमा निकाल्नलाई यो सिम्पल छ होइन, 9228.9 आयो, यो 9228.9 छ। अब यसलाई हामीले केही छैन यो भाग गरिदिनु छ कतिले। त अब यो साथीहरूले बिघा कट्ठा धुरमा निकाल्न आउँछ भने यो चाहिँ भिडियो स्किप गर्दा हुन्छ। साथीहरूले यो भिडियो राम्रो लागेमा यसलाई लाइक र सेयर गर्न नभुल्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला। र यसमा अब जेनरल युजको म्याथमेटिक्सहरुको अरु भिडियोहरु पनि हालिन्छ। यो भयो हाम्रो कति त, अब हाम्रो यसलाई यो हेरौं, यो 9228.9 स्क्वायर फिट छ होइन। अनि एक कट्ठामा कति हुन्छ त 3036.45 स्क्वायर फिट हुन्छ एक कट्ठामा होइन। त यो भन्दा यो बढी छ भनेपछि यो कट्ठामा आउँछ। अब कट्ठामा यसलाई निकाल्नलाई के गर्नु पर्यो त, हाम्रो 3645 ले भाग गर्नु पर्यो। 3645 ले भाग गरेपछि यो कति आयो त, यहाँ हेरौं 2.53 आयो। भनेपछि यो के भयो त, अब बिघामा यो रहेनछ त, बिघामा छैन भनेपछि के भयो त 0 बिघा भयो। अनि कट्ठामा कति आयो यहाँ हेरौं 2 कट्ठा आयो। पोइन्ट अगाडिको भाग चाहिँ कट्ठामा गयो माइनस, अनि 0.53 छ त यो माइनस यसमा के गर्ने भयो त हामी -2 गरिदिन्छौं अनि यो आयो यति। त अब यसलाई हामी कतिले 20 ले गुणन गर्छौं। यो हाम्रो कट्ठामा छ, यसलाई 20 ले गुणन गरेपछि यो केमा आउँछ त 20 ले गुणन गरेपछि यो हाम्रो कति भयो त 10.6 र 10.5 धुर भयो। त यो हाम्रो कति भयो त यसमा 0 2 अनि धुरमा कति भयो त 10.5 धुर। यति यो जग्गा रहेछ हैन, बिघा कट्ठा धुरमा भयो यो कट्ठा धुरमा। अब यस्तै मानौ अब यसलाई चाहिँ हाम्रो पहाडी इलाकामा हो रोप्नी याना पैसा दाममा निकाल्नु छ भने अब हामीले
के गर्ने त? अब यसलाई रोपनी आना पैसा दाममा चाहियो, रोपनी आना पैसा अनि दाम यसमा चाहियो भने अब यहाँ मैले लिङ्कमा च्यानल यो भिडियोको डिस्क्रिप्सनमा लिङ्कमा त्यो हालिदिने छु कि कसरी रोपनी आना पैसा दाममा निकाल्ने। नभए यहाँ माथि आई बटनमा साथीहरूले युट्युबमा क्लिक गर्नुभयो भने त्यो चाहिँ त्यो भिडियो आइहाल्छ, त्यहाँबाट सिक्दा हुन्छ। अब मैले यो सामान्य यसलाई चाहिँ कसरी निकाल्ने म यहाँ पनि देखाइदिन्छु। त अब यो हाम्रो आएछ कति 9228 छ होइन। त अब यसलाई हामीले भाग गर्छौँ, कतिले भाग गर्नु पर्यो त यहाँ यसलाई अब यहाँ यो 9228.9 छ होइन। अनि यसलाई अब साथीहरूले राम्ररी बुझ्ने भए त त्यो भिडियो छ स्क्वायर फिटबाट चाहिँ रोपनी आना पैसा दाममा कसरी लाने होइन भने म सामान्य यहाँ बुझाइदिन्छु। जस्तो यो 9228.9 छ, त यसलाई हामीले कतिले भाग गर्छौँ 505476ले 5476 स्क्वायर फिटले भाग गरेपछि यो के हुन्छ त रोपनीमा आइहाल्छ, किनभने एक रोपनीमा 5476 स्क्वायर फिट हुन्छ। त यसलाई अब 5476ले तपाईले भाग गरेपछि यो कति आउँछ यहाँ हेरौँ, इक्वल टु 1.68 आयो। अर्थात् एक रोपनी 1.68 वाला त अब यो आना पैसा दाममा निकाल्नु पर्छ। त अब एक रोपनी आयो, अब यसलाई के गर्ने भयो त यो -1 गरिदिने अनि त्यसपछि यो सबै आएको चिजलाई अब यो रोपनीमा एक रोपनी आयो त एक रोपनी यहाँ लेखौँ, एक रोपनी भयो होइन, ड्यास दियो। अब यहाँ हेरौँ यो यसलाई फेरि एक रोपनीमा कति हुन्छ त 16 आना हुन्छ। त इन्टु यहाँ इन्टु कति गर्नु पर्यो त हामीले 16 गरिदिनु पर्यो, 16 भयो होइन। 16 इक्वल टु कति आयो त यो हेरौँ 10.9 छ। अब 10 पोइन्ट पछाडि चाहिँ फेरि पैसा दाममा निकाल्ने, अहिले चाहिँ 10 आयो त 10 के भयो त यो आना भयो। त 10 भनेको यहाँ 10 लेखियो, ड्यास भयो। अब के गर्ने त यो 10 हटाउनलाई माइनस अनि 10 गरिदिउँ। त अब यति आयो। अब यसमा चाहिँ फेरि के गर्ने त इन्टु अब एक आनामा 4 पैसा हुन्छ, त्यो भएर इन्टु 4 गरिदिउँ। अनि केमा आयो त यो हेरौँ यहाँ कति आयो 3.8 छ। अब 3 पैसा भयो, त यो 3 पैसा यहाँ लेखियो। अब -3 पैसा घटाइयो। अब यहाँ कति आयो त यति आयो। अब यसमा चाहिँ गुणन गरिदिउँ 4 ले, एक पैसामा 4 दाम हुन्छ, इक्वल टु कति आयो त यो 3.5 पैसा आयो। 3 लेख्दा भयो, 3.5 लेख्दा भयो, त यो 3.5 पैसा आयो। ल अब यो केमा भयो त हाम्रो रोपनी आना पैसा दाममा भयो होइन। त यसरी हामीले सजिलै जुनसुकै सेपको चाहिँ यस्तो बाङ्गो टिङ्गो जग्गा छ भने यसलाई हामीले यसरी त्रिभुजमा बाँडेर अनि यो सामान्य क्याल्कुलेटरबाट पनि सजिलै हामीले निकालेर क्षेत्रफल निकाल्न सक्छौँ। अघि हेरियो होइन। अब केही होइन, त्रिभुजको क्षेत्रफल बराबर पनि सामान्य रहेछ, 115 भयो। यो तिनटै भुजालाई जोडेर साइडको कति लम्बाइ आएछ जोडेर 2 ले भाग गर्ने, भाग गरेर यहाँ चाहिँ लेख्ने। त्यसपछि यसबाट अर्को एउटा भुजा घटाउने, 115बाट 50 घटायो 65 आयो, 115बाट 80 घटायो 35 आयो, 115बाट 100 घटायो 15 आयो। रुट निकालेपछि यसको चाहिँ त्रिभुजको क्षेत्रफल आयो। त यसरी विभिन्न त्रिभुजहरूमा बाँडेर हामी जुनसुकै सेपको एरिया चाहिँ सजिलै निकाल्न सक्छौँ। साथीहरूले यसमा चाहिँ कहीँ केही राम्ररी नबुझेको भए अनि यो कमेन्ट गर्नुहोला। अनि यो जस्तो यो जुन तरिका छ यो भनेको मोस्ट एकुरेट तरिका भयो। अब यसैमा सजिलोको लागि के गर्छन् साथीहरू हडबडमा, अब यहाँनिर नाप्यो, यहाँनिर नाप्यो, यो नाप्यो, यो नाप्यो अनि एभरेज निकालिदिन्छ। त त्यो तरिकाबाट चाहिँ हाम्रो गलत एरिया आउँछ, त्यो एरिया चाहिँ हाम्रो शुद्ध हुँदैन।
अब यो भिडियो राम्रो लागेमा यसलाई लाइक र सेयर गर्न नभुल्नुहोला। हस्त साथीहरू, धन्यवाद।